यसै देशमा मध्यरातमा ट्रेन लिएर गएर सिङ्गै मूर्ति तपाईँको चोकैमा मर्काएको पनि सम्झना आउँछ। त्यो त त्यही देश हो जहाँ जनताले रक्षा गर्नु परेको थियो। आश्चर्य लाग्दो गरी आज अगाडिदेखि तय भएको प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने 11 बजेको समयमा पहिले आफूले बोल्न पाउनुपर्छ। एउटा डालमा एउटा हरेको त एउटा हुन्थ्यो, डालो एउटा छ हजारवटा हरेको देखा पर्ने स्थिति पऱ्यो। फेसबुकको सञ्चालकले फेसबुक पैदा गरेर गल्ती गरे कि क्या हो यसै भनेको हो। नेपाली भाषामा त बाउलाई तपाईँ नै भन्ने चल्नुहुन्छ, बाउलाई पनि तिमी, आमालाई पनि तिमी, हजुरबालाई पनि तिमी, हजुरआमालाई पनि तिमी। अहिलेको सरकार लोकतान्त्रिक मूल्य मान्यताहरूका निम्ति अरूले ल्याइदिएको लोकतन्त्र स्वीकारेर त्यस परिस्थितिको प्रयोग गरेर आएको मात्रै होइन, अहिलेको सरकार लोकतान्त्रिक आन्दोलनको लामो श्रृङ्खलामा अग्रभागमा रहेर परिणामपूर्ण सङ्घर्ष गरेर आएको हो। संसदमा अत्यन्तै असंसदीय मर्यादित प्रकारको व्यवहार, त्यस व्यवहारले अकारण संसद स्थगित गरिन्। दुनियाँको लोकतान्त्रिक अभ्यासमा, लोकतान्त्रिक प्रणालीमा प्रधानमन्त्रीले समसामयिक विषयमा आवश्यक परेका हुन् संसदलाई विभिन्न विषयहरूमा सरकारका दृष्टिकोणहरू बारे जानकारी गराउने र विभिन्न निर्णयहरूबारे जानकारी गराउने, विभिन्न गतिविधिहरूबारे जानकारी गराउने त्यो अभ्यास हुन्छ र प्रधानमन्त्रीलाई बोल्न नदिने भन्ने कुरा र प्रधानमन्त्रीले दिएको समय भन्दा पहिले आफूले बोल्नुपर्छ भन्ने त्यसको पालन लोकतन्त्रमा कहीँ पनि हुँदैन। तर आश्चर्य लाग्दो गरी आज अगाडिदेखि तय भएको प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने 11 बजेको समयमा पहिले आफूले बोल्न पाउनुपर्छ भनेर नेपाली मान्छे अटियो, अटी मात्रै लिएन, प्रधानमन्त्रीलाई बोल्न रोक्नका लागि कोइलमा गएर संसदको काम कारवाही विषय केही पनि थिएन, कुनै विषयमा मतभेद पनि होइन। लोकतान्त्रिक अभ्यासमा अरूले बोल्नु पर्दा पहिले प्रधानमन्त्रीले, त्यसपछि विपक्षी दलको नेताले, त्यसपछि वरियता क्रम अनुसार बोल्ने प्रचलन। तर हरेक क्षेत्रमा न्यु खोज्ने यस उद्देश्य अन्तर्गत नेपाली कङ्ग्रेस, मलाई आश्चर्य त लाग्यो, मेरा मित्र लामो समयदेखिका मित्र, लोकतान्त्रिक आन्दोलनमा पनि अलिक लामै समयदेखि साथिरहेका मित्र शेरबहादुर देउवाजी आफै नेतृत्व गरेर प्रधानमन्त्रीले होइन मैले बोल्न पाउनुपर्छ पहिले भनेर ओइल गर्ने कामको नेतृत्व गरेर अगाडि जानुभयो। आश्चर्यचकित भए उहाँलाई संसदीय मर्यादा त्यति थाहा हुनुपर्ने, त्यो संसद अवरुद्ध भयो। तर यसको अर्थ यो होइन कि संसदमा बोल्न खोजेको चाहेको कुरा मैले संसदमा बोल्न नपाएपछि पत्रकार सम्मेलन गरेर बोल्न खोजेको,
संसदमा जो संसदीय गतिविधि भयो अमर्यादित क्रियाकलाप भयो र त्यसले सङ्केत गरेका पक्षहरूतर्फ देशवासीको ध्यान आकर्षण गर्न खोज्यो। संसदमा बोल्नुपर्ने विषय समय क्रममा फेरि बोलिने रहेछ। म स्मरण गर्छु हामीले धेरै लामो बलिदानपूर्ण सङ्घर्षबाट आज अवस्था ल्यायौँ, तर आज लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध, सङ्घीयताका विरुद्ध अर्थात् जनताको शासनका विरुद्ध, जनताको सार्वभौम सत्ताका विरुद्ध, लोकतान्त्रिक प्रणाली र अभ्यासका विरुद्ध अलोकतान्त्रिक शक्तिहरूको मोर्चाबन्दी बहुतै स्पष्ट देखा परेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध विभिन्न प्रकारका तत्त्व घोर दक्षिणदेखि घोर वामसम्म, अति वामपन्थी तत्त्वदेखि अति दक्षिणपन्थी, अति वाम उग्रपन्थीदेखि अति दक्षिण प्रतिक्रियावादी सँग एकजुट भएको अवस्था देखिन्छ। र म त्यसको प्रतिबिम्ब जुन कुराप्रति सजग हुनुपर्ने लोकतान्त्रिक शक्तिहरू जसका बिचमा एकता हुनुपर्ने त्यो नभएको मात्रै होइन त्यसलाई विफल आफूलाई लोकतान्त्रिक भन्ने शक्ति नै अग्रसर भएको देख्दा आश्चर्य लाग्छ। यही कुरा चार सालको आन्दोलनपछि परिवर्तनकारी शक्तिहरूलाई साथ लिएर मिलेर सबै चल्नुपर्ने ठाउँमा परिवर्तनकारी शक्तिलाई प्रतिबन्ध लगाउने र प्रतिक्रियावादी शक्तिहरूसँग मिलेर चल्ने गलत नीतिको कारणले संविधान बन्न लामो समय लाग्यो र उपयुक्त संविधान बन्न सके सात सालपछि। त्यही नीतिको कारणले प्रतिक्रियावादीहरूसँग मिल्ने कारणले र प्रगतिशील शक्तिहरूलाई देखिन सहने कारण, जनपक्षीय शक्तिलाई देखिन सहने कारण, त्यसै कारणले सत्र साल जस्तो घटना भयो र परिस्थिति यस्तो भयो कि त्यति बेला त्यस्तो प्रतिगामी घटना हुँदा पनि एकता गर्न माने लोकतन्त्रका पक्षधर शक्तिहरू मिलेर तानाशाहीका विरुद्ध लडौँ भन्ने प्रस्ताव पनि माने। विचित्रको एउटा लोकतान्त्रिक आवरणभित्र प्रतिक्रियावादी प्रतिगामी सङ्कीर्ण दलवादी चरित्र त्यो रहेको छ। पछिल्लो समय हामी लोकतान्त्रिक शक्तिहरू एकजुट भएर लडी उपलब्धिहरू हासिल गरे, तर लोकतान्त्रिक शक्तिहरू एकता भएर लड्ने र उपलब्धि हासिल गर्ने भनेको फलानै सरकारमा रहनुपर्ने, फलानै देश सरकार सञ्चालन गर्नुपर्ने, अरू प्रतिपक्षमै रहनुपर्ने र प्रचारित हुनुपर्ने, जनताले अन्यत्र अभिमत पनि दिएर पाउने भन्ने न्याय होइन। जब जब आफूभन्दा अरूले जनताको अभिमतबाट आउँछन् लोकतन्त्रमा स्वीकार्नु पर्दछ। लोकतान्त्रिक शक्तिले लोकतन्त्र भनेको के, आफूभन्दा अरू पनि आएकोलाई स्वीकार गर्छ। आफू आए ठिक छ, आफू नआए बेठिक छ र चल्न नदिने हो भने लोकतन्त्र चल्दैन। अर्थात् आज जुन प्रवृत्ति देखा परिरहेको छ त्यसले लोकतान्त्रिक अभ्यास अगाडि जान सक्दैन। यो बहुतै गम्भीर खालको अवस्था हो। त्यसकारण म सबैलाई भन्न चाहन्छु कि
त्यत्रो बलिदानबाट प्राप्त गरेको उपलब्धिको रक्षा गर्नु सबैको साझा दायित्व साझा गर्नु। अहिलेको सरकार देशप्रति, देशको सार्वभौम सत्ताप्रति, स्वाधीनता स्वतन्त्रताप्रति, भौगोलिक अखण्डताप्रति, राष्ट्रिय हितहरूप्रति र स्वाभिमानप्रति अत्यन्तै सजग छ, दृढ छ र यो इतिहासले प्रमाणित गर्छ। यो भनिएको मात्रै कुरा होइन, गरिएको काम हो, राखिएको अडान हो। त्यसै गरी अहिलेको सरकार लोकतान्त्रिक मूल्य मान्यताहरूका निम्ति अरूले ल्याइदिएको लोकतन्त्र स्वीकारेर त्यस परिस्थितिको प्रयोग गरेर आएको मात्रै होइन, अहिलेको सरकार लोकतान्त्रिक आन्दोलनको लामो श्रृङ्खलामा अग्रभागमा रहेर बलिदानपूर्ण सङ्घर्ष गरेर आएको हो र लोकतन्त्रका मूल्य मान्यताहरू स्थापित गरेको हो, संविधान लेखेर आएको हो, परिवर्तन ल्याएर परिवर्तन साकार पारेर आएको सरकार र अहिले जुन पार्टीले सरकारको नेतृत्व गरेको छ या सरकार जुन पार्टीको छ, यो पार्टी अचानक उत्त कतैबाट निस्किएर कुनै एउटा सेन्सेसनवाला नारा केही दिएर सरकारमा पुगेको, अझ यो बहुतै लामो सङ्घर्षका उतार चढावहरूबाट आएको र लोकतन्त्रको रक्षाका निम्ति प्रतिबद्ध सरकार। लोकतन्त्र प्रणाली मात्रै होइन, लोकतान्त्रिक प्रक्रिया हो र लोकतन्त्रमा स्वाधीनताका स्वतन्त्रताका हकहरू, मौलिक हकहरू तमामप्रति यो सरकार सजग छ। प्रेस स्वतन्त्रता, मर्यादित प्रेस, जिम्मेवार प्रेस, स्वतन्त्र प्रेस यसका उद्देश्य र मानवाधिकारप्रति प्रतिबद्ध छ। विकासका प्रयासहरूमा त्यत्तिकै यो वातावरण र अन्य पक्षहरू दुर्गामी अर्थ महत्त्व र बहुआयामिक पक्षहरूमा ध्यान दिएर चल्छ। यो सरकार देश बनाउने अभिभावक बोकेर अभियानमा संलग्न छ। त्यसै कारण यसले साम्प्रदायिक विद्वेष भड्काउन खोजिँदा त्यस्ता कुराहरूका पछाडि लागे। यसले सामाजिक न्याय र समानतामा आधारित, सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकतामा सदैव जोड दियो र फेरि पनि सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकतामा जोड दिन्छ, सामाजिक न्याय र समानतामा जोड दिन्छ। यस पार्टीले, यस सरकारले स्वाभाविक रूपमा शान्ति, स्थिरता, स्थायित्वको पक्ष ती कामहरू यसले गर्छ र समृद्धिको काममा यो लागेको छ। आज केही तत्त्वहरू आत्तिएको देखिन्छ, समृद्धिका कामलाई यस सरकारले अगाडि बढाउने भयो भनेर, र म दृढताका साथ भन्न चाहन्छु समृद्धिका कामहरू अगाडि बढ्नेछन् र बढाइनेछन्। समृद्धिको यात्रा, सुशासन र विकास आजको मूलमन्त्र हो र त्यसलाई साकार पार्दै यो सरकार अगाडि बढ्छ। अब यसबिचमा म युरोप गएँ, युरोपमा आइएलओको शतवार्षिकी शतवार्षिक समारोह लगायत
अक्सफोर्ड विश्वविद्यालय, त्यसै गरेर बेलायतको औपचारिक भ्रमण, प्रधानमन्त्री देशहरूको द्विपक्षीय वार्ता, राजकुमार ह्यारिससँगको भेटघाट, विपक्षी दलका नेतासँगको भेटघाट, सर्वपक्षीय पार्लियामेन्ट्री ग्रुपसँगको भेटघाट, गोर्खा ब्रिगेड र उहाँहरूको स्थलगत सेन्डर्स भन्ने ठाउँमा निरीक्षण लगायतका र त्यहाँका व्यापारी अनि समुदाय समेतसँग व्यापक रूपमा भेटघाट छलफल गरियो र नेपाली समुदायसँग पनि व्यापक रूपमा भेटघाट गरियो। यसबाट हाम्रो नेपाल र ब्रिटेन दुई देशका बिचको 203 वर्ष पुरानो सम्बन्धलाई अझ सुदृढ बनाउने काम गरिएको छ र पारस्परिक हितका विषयमा बहुतै मैत्रीपूर्ण वातावरणमा कुरा गरिएको छ र विभिन्न पक्षमा पार्लियामेन्ट्री प्रतिपक्ष सरकार पक्ष समेत व्यापारी लगानीकर्ताहरू अनेक पक्षहरूसँग पनि कुराकानी भएको छ। त्यसले नेपालको प्रभाव प्रतिष्ठा बढाउने काम गरेको छ। अक्सफोर्डमा सम्बोधन गरिएको छ। त्यो हाम्रा विचारहरू एकैचोटि 40-45 लाख मानिसले व्युअरले एकैचोटि हेर्ने त्यस प्रकारको कार्यक्रम जहाँ हाम्रा विचारहरू हामीले बताएका छौँ, स्पष्ट गरेका छौँ र त्यस दिनका भ्युअर पनि मैले बोलिरहेका बेलाका भ्युअर पनि 40 लाखको सङ्ख्यामा पुगेको छ भनेर त्यहाँ हामीलाई बताइराखेको थियो। त्यो ठाउँमा हामीले नेपालका उपलब्धिहरू, नेपालका आवश्यकताहरू, नेपालको अवस्था र नेपाल कता जान चाहन्छ, कसरी अगाडि बढ्न चाहन्छ, नेपालका आकाङ्क्षाहरू पनि बतायौँ। त्यसै गरेर फ्रान्समा प्रधानमन्त्री फिलिप पार्लियामेन्ट्री कमिटीका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख लगायतसँग भेटघाट भएर खास गरी प्रधानमन्त्रीसँग द्विपक्षीय हितका विषयमा कुराकानी भए, त्यहाँका व्यापारिक समुदायसँग छलफलहरू भएर छुट्टा छुट्टै विभिन्न व्यापारी कम्पनीहरूसँग छुट्टा छुट्टै पनि कुराकानी भएर उहाँहरूलाई नेपालमा लगानीका लागि आमन्त्रण गर्ने कामहरू भयो। त्यसै गरेर जेनेभामा आइएलओको साइडलाइन्समा पनि र औपचारिक ठाउँहरूमा पनि हामीले टर्कीका उपराष्ट्रपति, नर्वेका प्रधानमन्त्री, स्विजरल्यान्डका पूर्व राष्ट्रपति सँग समेत गऱ्यौँ र अरू संक्षिप्त भेटघाटहरू राष्ट्रसङ्घका महासभाका अध्यक्ष, दक्षिण अफ्रिकाका राष्ट्रपति लगायतसँग पनि कुराकानी भएर नेपालको बारेमा राम्ररी हामीले ध्यानाकर्षण गऱ्यौँ र नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा भूमिकालाई विस्तार गर्ने काम गरेका छौँ। त्यस कारण यो राम्रो भएको छ। यस भ्रमणले एउटा 7 दिनको 1 हप्ताको भ्रमण हो तर यसले 3 देशसँगको सम्बन्धलाई प्रत्यक्ष रूपमा, त्यसै गरी युएनसँगको सम्बन्ध, दक्षिण अफ्रिकासँगको सम्बन्ध, त्यसै गरेर नर्वेसँगको सम्बन्ध, त्यसै गरेर टर्कीसँगको सम्बन्ध, अनेक सम्बन्धहरूलाई पनि अगाडि बढाउने कामहरू गरेको छ र हामीले हाम्रो देशको आइएलओमा हाम्रो देशको उपलब्धिको बारेमा, मजदुर आन्दोलनको बारेमा, मजदुरहरूले प्राप्त गरेका सफलताका बारेमा, मजदुर आन्दोलनका उपलब्धिहरूका बारेमा र हामीले तयार गरेका कानुनहरूका बारेमा प्रस्तुत गऱ्यौँ र त्यो एउटा हाम्रो भूमिका त्यहाँ लिडिङ भूमिकाको रूपमा रह्यो। त्यो एउटा अर्को खुसीको कुरा हो। यसबिचमा यता म
बाहिर गएपछि देशभित्र केही तनाव बढाउने प्रयासहरू भएछ, खास गरी गुठी सम्बन्धी विधेयकको कुरालाई लिएर। गुठी सम्बन्धी विधेयक यो 2033 सालमा बनेको ऐन हो। 33 सालको ऐनले गुठी संस्थान बनायो र गुठी संस्थानले राम्ररी काम गर्न सकेन भन्ने गुठी ज्ञानहरूकै विभिन्न गुठीहरूकै पहिलेदेखि आवाज उठेको, यो गुठी संस्थानले राम्ररी काम गर्न सकेन। हामीले गुठी संस्थानका पदाधिकारीहरूबाट उपयुक्त ढङ्गले काम भएन भनेपछि पुनर्गठन गर्न चाह्यौँ। पुनर्गठन गर्न खोज्दा फेरि सम्मानित अदालतबाट पुनर्स्थापित भएर त्यसपछि गुठी संस्थानले गुठीहरूको सुसञ्चालन गर्न सकेन। त्यसलाई सुसञ्चालन गर्ने गरी कसरी अगाडि बढ्ने भन्दा त्यसलाई प्राधिकरणको रूपमा लैजाउँ र त्यसलाई भङ्ग गरेर अगाडि जाउँ। हाम्रा गुठीहरू एउटा उल्टो र भ्रमपूर्ण कुराहरू परेको छ, प्रचारमा गएको छ। त्यो उल्टो र भ्रमपूर्ण कुरा के हो भने, हामीले चाहेको हाम्रा सम्पदाहरूको, हाम्रा धरोहरहरूको, हाम्रा संस्कृतिको संरक्षण गर्न अहिले ल्याउन खोजेको विधेयक पनि त्यही हो। त्यो संरक्षण गर्नका लागि त्यसको दुरुपयोग नहोस्, त्यसका दुईवटा पक्ष छन्। एउटा काठमाडौँभित्र बाल बहिनी धार्मिक गुठी, निजी गुठी, जहाँ विभिन्न समुदायले आफ्ना आफ्ना परिवार जस्तो गरेर गुठीहरू बनाएका छन् र त्यो हाम्रा परम्पराहरूसँग, हाम्रा संस्कृतिसँग, हाम्रा चाडहरूसँग, अनेक कुराहरूसँग जोडिएका छन् र तिनीहरूको सम्पत्तिको सुरक्षा पनि होस् र तिनीहरू हिनामिना नभइकन सञ्चालन हुन पाऊ, तिनीहरूको सम्पत्तिको सुरक्षा होस् भन्नका निम्ति त्यो प्राधिकरणले गुठी सञ्चालन गर्ने होइन। गुठी सञ्चालन गर्ने त्यस्तो व्यवस्था कतै छैन। गुठी सञ्चालन गर्ने भनेको होइन प्राधिकरण। म अझै घरबाट कुरा गरेको सम्झिन्छु। कस्ता कस्ता मान्छेहरू छन् आन्दोलनमा, त्यो भन्न चाहन्छु। कति गुठीको माया गर्ने, कति संस्कृतिको, कति परम्पराको माया गर्ने मान्छेहरू छन्। यसै देशमा मध्यरातमा किरा लिएर गएर सिङ्गै मूर्ति तपाईँको चोकैमा मर्काएको पनि सम्झना आउँछ। त्यो त त्यही देश हो जहाँ जनताले रक्षा गर्नु पर्छ। यस देशमा कति मूर्तिहरू हराए, तिनीहरू हराउन नपाऊ, गायब हुन नपाऊ, हाम्रा धरोहरहरू, हाम्रा संस्कृतिहरू, हाम्रा सभ्यताहरू ती सुरक्षित संरक्षित हुन सकु। 33 सालमा गुठी संस्थान बनेपछि म त्यतापट्टि जान चाहन्छु। थुप्रै गुनासाहरू पटक पटक आए, पहिले पनि आए, पछि पनि आए। 35 सालमा एउटा निर्देशिका जारी भयो। त्यस निर्देशिकाले दुई भागमा गुठीहरूलाई वर्गीकरण गर्यो, र राजगुठी र निजी गुठी भन्यो। राजगुठीलाई चार भागमा वर्गीकरण गर्यो र यसलाई यसरी चलाउने, यस्तो गर्ने, यो गर्ने, त्यसका आफ्नो स्थितिहरू। तर पनि स्थिति उपयुक्त भने पछि फेरि विभिन्न समयमा मस्यौदाहरू, कानुनहरू प्रस्तुत भए, विधेयकहरू प्रस्तुत भए, राष्ट्रिय सभामा प्रस्तुत भएको विधेयक संसद नै भङ्ग भएको हुनाले त्यो विधेयक त्यो छलफलमा आउन अगाडि जान सके। त्यतिखेर पछि पनि विधेयकहरू आउन पछि अहिले पनि काठमाडौँको समस्या एउटा छ, बाहिरको समस्या अर्को छ। बाहिर गुठीहरूबाट गुठीका नाउँमा जनता प्रताडित छ, शोषणमा परेका छन्, शोषित भएका छन्। त्यस कारण ती ठाउँहरूको व्यवस्था गर्नु एउटा कुरा हो, र काठमाडौँमा गुठीहरू
जुन ढङ्गले निजी गुठी सञ्चालनमा आएका छन् ती निजी गुठी त्यसै गरी सञ्चालन सुरक्षित ढङ्गले हुनुपर्छ भन्ने नै हो। तर पुरा मेष मास गरेर अत्यन्त भ्रमपूर्ण ढङ्गले त्यसलाई उछालियो र त्यसभित्र त्यो घाँसको एउटा स्याउरो भेटाइएको थियो, हरियो स्याउरो, हरियो स्याउरोभित्र एउटा डालोभित्र हजारवटा हरियो, एउटा डालोमा एउटा हरियो त एउटा हुन्थ्यो, डालो एउटा छ हजारवटा हरियो देखा पर्ने स्थिति पर्यो। त्यसकारण भर्खरै माननीय भूमि सुधार मन्त्रीले केही सरकारवालाहरूसँग परामर्श गर्नपर्ने, छलफल गर्नपर्ने, विज्ञहरूका पनि राय सुझावहरू लिनपर्ने देखिए र यो भ्रमपूर्ण वातावरण सिर्जना गरेर त्यसभित्र नेपाली जनताले लडेर ल्याएको लोकतन्त्र विरोधी शक्तिहरू घुसेर लोकतन्त्रका जरा काट्ने कैँचीहरू चलमलाउन थालेको देखेपछि उहाँले आफूले राष्ट्रिय सभामा पेस गरेको विधेयक केही समय अगाडि फिर्ता लिनुभयो भन्ने मैले सञ्चार माध्यमबाट भर्खरै थाहा पाएको थिएँ। मलाई लाग्छ माननीय मन्त्रीको डिसिजन वाइज डिसिजन हो, म त्यसलाई एकदम दृढ समर्थन गर्छु। अब यति बेला देशवासी तमाम दाजुभाइ दिदीबहिनीहरूले सोच्न पर्ने अवस्था आएको छ। पहिले एउटा विधेयक भन्यो माइतीघर मण्डला, पहिले अर्को विधेयक भन्यो माइतीघर मण्डला। विधेयक त छलफल गर्न संसद छ नि, संसद छ, संसदमा छलफल गर्न सकिन्छ, राय सुझाव लिन सकिन्छ, सरकारवालासँग कुरा गर्न सकिन्छ, सरकारवालाहरूले हामीलाई भन्न सक्छन्। तर माइतीघर त साँच्चैको माइतीघर रहेछ, यताउता केही गर्यो कि भुल्न मलाई घरमा हेर्नु गरे भने माइतीघर। अब जसो गरे पनि अनवरत आन्दोलन, अब मैले अस्तिको दिनको फुलमा पनि भने नेपालमा सङ्घर्ष गरेर बलिदान दिएर दुःख कष्ट गरेर बिहोरेर लडाइँ सङ्घर्ष गरेर हामीले प्राप्त गरेको यो सफलता त्यस आन्दोलनबाटै आएको अहिले लिडरसिप छ। अहिलेको लिडरसिप कुनै फरक ढङ्गले आएको लिडरसिप होइन, अहिलेको आन्दोलनबाट, विगतले आन्दोलनबाट आएको, आन्दोलनका उतार चढावहरू देखेको लिडरसिप छ। यति बेला आन्दोलन गरिरहनु पर्दैन, लोकतन्त्रमा संवादबाट सबै कुराको समाधान गर्न सकिन्छ, संवादबाट समाधानको बाटो उचित बाटो हो। द्वन्द्वग्रस्त ठाउँहरू, द्वन्द्वरत ठाउँहरू संवादबाट टुङ्गिन्छ, लडाइँ भइरहेका ठाउँमा संवादबाट टुङ्गिन्छ। हाम्रो देशमा पनि द्वन्द्व थियो, संवादबाट द्वन्द्व टुङ्गियो, लडाइँबाट टुङ्गिएन, संवादबाट टुङ्गियो। लडाइँ सम्वादबाट टुङ्गिन्छ, बातचितबाट टुङ्गिन्छ भने सानातिना कुराहरू बातचितबाट नटुङ्गिने होइन, यो थाहा नभएको कुरा होइन कसैलाई, तर आवेश उत्तेजना फैलाएर वातावरण परिस्थिति बिगारेर अनि आफ्नो जुन सोझ्याउन खोज्ने त्यसका निम्ति सधैँ माइतीघर मण्डल, सधैँ सडक यो गरिरहनु पर्ने आवश्यकता छैन। म फेरि पनि भन्छु, यो सरकार जनताको सरकार, जनताले चुनेको सरकार, जनताप्रति उत्तरदायी सरकार हो,
जनताले जे भन्छन् जनता जे चाहन्छन् जनताको हित जे गर्दा हुन्छ त्यही गर्छ यस सरकार देशको समृद्धि र विकास यसको अभिष्ट हो तसर्थ म सबैलाई भन्न चाहन्छु यस्ता कुराहरूमा लाग्नु हुँदैन यो लोकतन्त्र विरोधी गतिविधि लोकतन्त्रलाई कमजोर पार्ने गतिविधि विकासका प्रयासहरूलाई भित्रने गतिविधि विकासका कामहरूतर्फ सरकारलाई अगाडि बढ्न नदिने गतिविधि र अनुचित अवाञ्छित विरोधका स्वरहरू अनवरत यी कुराहरू वास्तवमा सामयिक छैनन् समयानुकूल छैनन् उपयुक्त र आवश्यक पनि छैन असन्तुष्टिसँग म आह्वान गर्न चाहन्छु सबैलाई जे असन्तुष्टि छन् जे मनभेदमा आउनुहोस् बस्नु छ आफ्नै जिद्दी पुर्याउनुपर्छ भन्न सकिँदैन छलफलबाट निष्कर्षहरू निस्किन्छन् त्यसबाट संवादका तरिकाहरू हुन्छन् भने जति सबै कुरा उचित छन् कि छैन देशलाई फाइदा हुने जनतालाई फाइदा हुने लोकतन्त्र सुदृढ हुने देश अगाडि बढ्ने काम गरौँ त्यसका निम्ति सरकार खुल्ला छ तयार छ सदैव सम्वादका लागि कुराकानीका लागि समस्या सुन्नका लागि समाधान गर्नका लागि सरकार तयार छ म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु हामीले पटक पटक लडेर लोकतन्त्र ल्यायौँ तर हामीलाई भड्काई भड्काइकन फेरि बिथोली बिथोलीकन वातावरण बिगा बिगारी बिगारीकन हामीले मौका पाउँदाखेरि पनि फेरि गुमाएका छौँ सात सालको आन्दोलन सफल हो तर त्यो आन्दोलनलाई चिग्र्याउन कति वर्ष आठ वर्ष चिग्र्याउन लाग्यो अलिअलि चिग्रिए जस्तो भएको थियो दुई वर्ष डेढ वर्ष त राजनीतिक शक्तिहरूलाई म आग्रह गर्न चाहन्छु पटक पटक जनताका अधिकार दरबारमा बुझाइएका इतिहास आवेश उत्तेजना र भावनामा बगेर नदोरे हामीले जनताले प्राप्त गरेका अधिकारको रक्षा गर्नु हाम्रो कर्तव्य हो त्यस कुरामा ध्यान दिनु राजनीतिक शक्तिहरूलाई पनि म भन्न चाहन्छु पार्टीहरूलाई पनि भन्न चाहन्छु जनतालाई म आग्रह गर्न चाहन्छु हामीले लडेर बलिदान दिएर ल्याएको लोकतन्त्र पछाडि बसेर प्रभोग गर्ने तत्त्वहरू बलिदान हुँदाखेरि ती बलिदान हुँदैन त्यसलाई कहिल्यै लाठी लाग्दैन ती प्रभोग गरेर अघि छड्किसकेका हुन्छन् र अनि सर्वसाधारणलाई भाग्छन् अनि पछि हुन्छन् नोक्सान भयो क्षति भयो के गर्यो सरकारले फेरि गराउने तिनीहरू यस्तो कुराबाट हामी अब पनि सजग नहुनु उचित हुँदैन मेरो आग्रह यो छ हामी लोकतन्त्रको रक्षा जनताले लोकतन्त्र लडेर ल्याएको जनताले लोकतन्त्रको रक्षा गर्न एकताबद्ध भएर अगाडि संसार जगतलाई म भन्न चाहन्छु संसार लोकतन्त्रको एउटा पिलर हो त्यसै कारण लोकतन्त्रलाई राज्यको चौथो अङ्ग भन्नुहुन्छ तर आज हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ संसार क्षेत्रमा भन्ने हो फेसबुकको सञ्चालकले फेसबुक पैदा गरेर गल्ती गरे कि क्या हो यसै भनेको होइन मैले गल्ती गरेँ भने यसै भनेको होइन हामीले हाम्रो सामाजिक मूल्य मान्यता मर्यादा हाम्रो समाजको एउटा शिष्ट सभ्य मर्यादित समाज हो हाम्रो टेलिभिजनले तपाईँ भन्न कसैलाई पनि जान्दैन तपाईँ भन्ने नेपाली भाषामा सबै हराइसक्यो
हाम्रो सञ्चार माध्यमले हाम्रो भाषा संस्कृतिका कुरा गर्छ। भाषा नेपाली भाषामा त बाउलाई तपाईँ नै भन्ने चल्नु हुन्छ, बाउलाई पनि तिमी, आमालाई पनि तिमी, हजुरबालाई पनि तिमी, हजुरआमालाई पनि तिमी। यो त नेपाली भाषा, नेपाली सभ्यता, नेपाली संस्कृति कतिलाई मन पर्दैन यो कुरा। फेरि मैले बताएको सबै समान हुन् भन्ने मात्रै पर्व, सबै समान बोल्दाखेरि कुनै भाषा कस्तो हुन्छ, कुनै भाषामा जेन्डर छुटिया हुँदैन, कुनै भाषामा आदरार्थी शब्द हुँदैन, कुनै भाषा भाषाको मर्म हुन्छ, हाम्रो भाषाको आफ्नो मर्म छ। त्यो मात्रै होइन, सामाजिक सञ्जालको अवस्था के छ र सामाजिक सञ्जाललाई गुरु थापेर हाम्रा स्थापित सञ्चार माध्यमहरू पनि त्यसलाई फलो गर्नतिर लाग्ने हो। भाषा, सभ्यता, संस्कृति, शैली, बोलाई, चालाइमा भने हामी कस्तो समाज सेवा गर्छौँ, त्यसमा मेरो आग्रह छ। हामीले हाम्रो समाज त हामीले निर्माण गर्ने हो, हाम्रा सन्ततिका लागि चोखै जसलाई मैले गाली गरेँ उसलाई मात्रै त्यो गाली लागेको हुँदैन। सामाजिक क्षेत्रमा सञ्चार माध्यमबाट बोलिएको कुरा त्यो सार्वजनिकै भएको हुन्छ, त्यो सार्वजनिकै भएको कुराले अरूलाई पनि असर गरिराखेको हुन्छ, नयाँ पिँढीलाई बालबालिकालाई बढी असर गरिरहेको हुन्छ। यस कुरामा अलिक संवेदनशील हुनुपर्छ। मैले केही आफूलाई विद्वान भन्नेहरूले बोलेको सुनेको छु, बोलेको सुन्दा शरण लाग्छ। सभ्यताका सीमाहरू अचम्म लाग्छ। संस्कृतिको रक्षा भन्ने शब्द बोलेको हुन्छ तर त्यहाँभित्र अमर्यादा, अभद्रता, सांस्कृतिक मूल्यहरू देखिएको छ। त्यसैले मेरो आग्रह यति हो, यो समाजमा मात्रै बाँच्नुपर्ने होइन, मैले मात्रै भविष्य र परिणामहरू बेहोर्नुपर्ने होइन, म सबैलाई आग्रह गर्न चाहन्छु। हामी सबै परिवारमा, समाजमा बाँच्नुपर्छ, परिवार समाज मर्यादित समाज, आफ्ना कुराहरू भनौँ ठिक छ, तर तथ्यपूर्ण, तर्कपूर्ण र मर्यादित ढङ्गले भनौँ भन्ने मेरो आग्रह हो। अब मलाई लाग्छ आज मैले योभन्दा बढी धेरै कुरा भयो, तपाईँहरूलाई के क्यारी गर्ने के नगर्ने भन्ने समस्या, त्यस कारण मैले अहिले यति भनेर टुङ्ग्याउँछु। तपाईँहरू सबैको घर होस्। Thank you.